केटाहरु आएर हाँस्छन् होला म जिम्मामा देखेर केटाहरु के हाँस्ने अब तर त्यति खासै नराम्रो पनि छैन दिकै भएको जति साह्रो चाहिँ छैन कस्तो त यो हेर्नु न मैले बनाएको धेरै गर्छ हामी भिडियो इन्डियाको नक्सा कस्तो भइरहन्छ यो चाहिँ हाम्रो मोमो बनाउने भाँडा हैन हुन्नु मोमो पाकिरहेको मोमो यस्तो छ मुनि कडाई त्यसको माथि के हो जाली के को अरे फेनको जाली पङ्खाको हैन टेबल फेनको जाली अनि माथि यो ढक्कन एकदम केही गर्नु परेन हैन हामीले न केही मार्केटमा गएर त्यसको मोमो बनाउने भाँडा किन्नु पर्यो न केही किन्नु पर्यो ल घरमै छ सबै चिजहरू आइडिया लगाएपछि यसरी मोमो बन्छ है ल रेडी भयो नि त फाइनली ल कस्तो छ भाइ ल टेस्ट गरौँ त मोमो कस्तो छ दामी बबा छ है ल भाइ कस्तो छ भाइ ल खाउँ चाखौँ त खै ल ढकाल भाइ मोमो जस्तै हो मोमो जस्तै हो ए ल ल ल यो मोमो जस्तो छ त भित्रको मासु चिल्ला अनि यो चाहिँ मोमोको चटनी हो नि त ग्रिन चटनी चटनी यो चाहिँ व्हाइट चटनी यो 72 सालमा घुइँचा लाउनु अगाडि पनि मोमोको चटनी दुई किसिमको यस्तो बाक्लो बाक्लो चाहिँ पाकेन यो के हो यो भाइ रेड बुल हैन रेड बुल जस्तो छ जु भाइरल भइरहेको ल ठिक छ ठिक छ ठिक छ दाइको च्यानल एकै दिनमा ग्रोथ भयो साँच्चै हो 10 वर्षको अन्तरालमा आज फर्स्ट टाइम मोमो खायो दामी लाग्यो ल एकदम चटनी पनि पिरो दुई बाइट खाना पुग्थ्यो एउटा मोमो यत्रो हुन्छ पेटमा त्यो चाहिँ हाम्रो